नेपाली संगीत क्षेत्रमा केही गरिरहेका र केही गर्नै पर्छ भन्ने अभिलाषा बोकेर हिँडिरहेका नयाँ पुराना संगीत कर्मीहरूसँगको अन्तरंग कुराकानी कार्यक्रम म्युजिक एन्ड मोर। बाणी मिडिया नेटवर्कको बेस स्टेशन CJMCFM 106 मेगाहर्ज काठमाडौँ मण्डीका टारको स्टुडियोबाट कार्यक्रम म्युजिक एन्ड मोरको साथमा हामी उपस्थित भइसकेका छौं। नमस्ते, म योजना, प्राविधिक साथी आसमान र राम हुनुहुन्छ। र आज म्युजिक एन्ड मोरमा कुराकानी गर्नको लागि एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ, उहाँ बहुमुखी प्रतिभाका धनी हुनुहुन्छ र उहाँ गायक हुनुहुन्छ, संगीतकार, गीतकार, गिटारिस्ट हुनुहुन्छ र उहाँका निकै गीतहरू आइसकेका छन्। धेरै लामो समयदेखि म्युजिक क्षेत्रमा हुनुहुन्छ, कति लामो समयदेखि म्युजिक क्षेत्रमा हुनुहुन्छ अनि उहाँहरूको गीतहरू के छ सबै कुरा चाहिँ हामी उहाँसँग कुराकानी गरेपछि पक्कै पनि थाहा पाउनेछौँ। यति बेला भने आजका हाम्रा पाहुना गायक कृष्ण लिम्बुलाई स्वागत गरिहालौँ। कृष्णजी, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच। आराम हुनुहुन्छ? एकदम आरामै छ। तपाईँको परिचय कति धेरै हो? खास किन यस्तो? पहिला चाहिँ खास म गिटारिस्ट थिएँ। हजुर। गिटारिस्ट भएपछि कम्पोजिसन पनि गर्थे र सबैले ल राम्रो छ तिम्रो कम्पोजिसन भनेपछि कम्पोजिसनतिर पनि हात हाल्यो। हजुर। अनि गिटारिस्ट भएपछि पहिले पनि अलिअलि गुनगुनाउँथ्यो, खानै भएन त्यति गाउँदा गाउँदै गीत पनि रेकर्ड गरियो अनि सिङ्गर भएर पनि एउटा आफ्नो भनौँ न परिचय बनाइयो। हजुर हजुर। गीत चाहिँ किन लेख्नु भएको थियो त्यसो भए? गीत चाहिँ पहिला कस्तो थियो भने हाम्रो म चाहिँ दमक हो घर अनि सबै हाम्रो ब्यान्ड थियो। ब्यान्ड भएपछि आफ्नो एउटा कम्पोजिसन त चाहिहाल्छ ब्यान्डमा र सबै अरू अरू ब्यान्डहरूले पनि पर्फर्म गर्दा चाहिँ आफ्नो आफ्नो गीतहरू गर्थ्यो। त्यसरी नै हामीले अरूको हेर्दा हेर्दै सिक्दा सिक्दै पनि गरियो। भनेपछि अब अरूले गरेको छ, मैले पनि गीत लेखौँ न ट्राई गरौँ भनेर नि तपाईँले गीत लेख्न थाल्नुभयो? म चाहिँ सानैदेखि गिटार बजाउँथेँ र ब्यान्डमा चाहिँ जति पनि म्युजिकहरू कभर मैले नै गर्थेँ होइन। त्यसो गर्दाखेरि चाहिँ अब गीत पनि अब सबै जिम्मेवार चाहिँ ममै आयो र मैले नै गर्नुपर्ने भएको थियो र त्यो कुराले गर्दा चाहिँ आज म यो ठाउँमा छु भनौँ न। भनेपछि हाम्रो नेपालमा चाहिँ ब्यान्डहरू फर्म हुन्छन् होइन, केही समय चल्छन् अनि त्यसपछि टुट्छन्, यसको पछाडिको कारण चाहिँ के जस्तो लाग्छ यहाँलाई? ब्यान्डमा कस्तो हुन्छ भने सोलोमा चाहिँ आफ्नो एउटा सेल्फ एउटा डिसिजन हुन्छ। ब्यान्डमा चाहिँ अब चार पाँचजनादेखि माथि हुन्छ भनौँ न। त्यसो गर्दा आफ्नो आफ्नो व्यावहारिक कामहरू हुन्छ, गाह्रो हुन्छ मन मिल्न, किन आफूले आफूलाई त कहिले भनौँ न विश्वास कन्ट्रोल गर्न सकिँदैन, कहिले आफ्नो के बोलिन्छ त्यो विश्वास गर्न सकिँदैन आफ्नै बोलीको। पाँच छजना अलिक गाह्रै हुन्छ, पाँच छजना अलिकति गाह्रै भएको भन्नुहुन्छ। तर उता विदेशतिर त यस्तो हुन्न नि? फेरि विदेशतिर यस्तो त्यहाँ भनेको र यहाँ चाहिँ अलिकति मिल्दैन, किनभने हाम्रो चाहिँ कमाउनु पनि पर्छ, हाम्रो स्कोप पनि त्यस्तो धेरै छैन, आफ्नो घर परिवार सबै हेर्नुपर्छ, उताको र यताको लाइफ धेरै फरक छ। हजुर हजुर। उता चाहिँ गीत गाएरै बजाएरै खान पुग्छ होइन, सामान्य तरिकाले चल्ने हो भने होइन। अब नेपालमा चाहिँ कि अति धेरै फेमस हुन पर्यो होइन, कि त सामान्य ब्यान्ड छ भने चाहिँ गाह्रै हुन्छ होइन। यस्तो अब जस्तो बाहिरतिर एउटा गीत राम्रो हिट भयो भने उता त लाइफै भनिन्छ, यहाँ एउटा गीत राम्रो हिट भए पनि स्ट्रगलमै जानुपर्ने हुन्छ। हजुर। अर्को के आउँछ, यो भन्दा यो नराम्रो निकालेछ भन्ने क्रिटिसाइजहरू हुन्छ। हजुर हजुर। यस्तो कुराले गर्दा अलिकति गाह्रै भएको हो, उताको र यताको स्कोप पनि छैन भनौँ न। जस्तो उताको जति पनि वेस्टर्न म्युजिकहरू छ त्यो विश्वभर फैलिन्छ, हाम्रो नेपालको नेपालमै त सीमित रहन्छ, नेपालमै कति नेपालीहरूले सुनिदिनु हुँदैन, थाहा हुँदैन नेपाली गीतहरू, त्यही भएर गाह्रो हुन्छ नेपाली चाहिँ। तर अहिले डिजिटल मार्केटले अलिकति विदेशमा पनि सुन्न सक्ने वातावरण मिलाएको छ नि, त्यही भएर अलिकति नेपाली कलाकारहरूलाई भनौँ अलिकति राहत मिलिरहेछ। हजुर, राहत मिलिरहेको छ। यसो फाइनेन्सियली राहत त्यति धेरै नमिले पनि पब्लिसिटीको राहत चाहिँ मिलिरहेछ भन्दा फरक नपर्ला होइन त कृष्णजी? त्यही कस्तो छ भने गीत अहिले आफ्नो गीत चाहिँ अरूले सुनिदियोस्, लिसनरहरूले सुनिदियोस्, सबैको कानमा पुगिदियोस्, आँखा पुगिदियोस्, त्यही ठुलो कुरा हो। त्यहाँ पुगेपछि आफूलाई पनि अलिकति कमाउने माध्यम मिल्छ, बाटोहरू खुल्छ, त्यही हो। त्यसको लागि सबैभन्दा पहिला प्रमोसन हुनु पर्यो, प्रमोसन हुनु पर्यो। अनि तपाईँ गिटार चाहिँ कति वर्षको उमेर छँदादेखि बजाउनुहुन्थ्यो? मलाई 6-7 नै म बजाउँथेँ होइन, 8 क्लास पढ्दा त म स्टेजमै बजाउँथेँ, सानैदेखि बजाउँथेँ। त्यस्तै भनौँ, सानैदेखि त्यो फर्स्ट टाइम बजाएको गिटार आफैले किन्नु भएको गिटार थियो अथवा कहीँ स्कुलतिर बजाउनु भएको थियो, कस्तो थियो? मैले गिटार पछि आएर जब म राम्रो बजाउने भए भनौँ प्रोफेसनल तरिकाले बजाउने भए तब मात्र गिटार किन, किनभने मलाई सानैदेखि एलाउड चाहिँ थिएन म्युजिकमा लाग्ने होइन,
घरमा नै अब गाली गर्नुहुन्थ्यो अब कस्तो भने बाबा चाहिँ अब आर्मी भएको कारणले गर्दाखेरि ध्यान चाहिँ त्यतातिर होस् यसको पढाइ बिग्रिन्छ ध्यान बिग्रिन्छ भनेर मलाई चाहिँ म्युजिकमा त्यस्तो तरिकाले चाहिँ डोर्याउनु भएन पछि मेरो आफ्नै रिटले गर्दा नै भनौँ आफै पछि कमाएर आफै किने गिटारहरू ठिक छ तपाईँको यो लिम्बूको छोरो हुनुहुन्छ पक्कै पनि लाउरे चाहिँ बन्नुपर्छ भन्ने एक प्रकारको फोर्स पनि हुन्छ घरमा त्यो किन भएन भन्ने सबै कुरा हामी एकैछिनमा थाहा पाउनेछौँ तर त्योभन्दा अगाडि चाहिँ तपाईँको अहिले राम्रो भइरहेको गीत माया नै हो एकदमै राम्रो म्युजिक भिडियो बनाएको छ युट्युबमा पनि राम्रो भ्युअर हुनुहुन्छ माया नै हो सर्च गरेपछि तपाईँको गीत भेटिन्छ हजुर माया नै हो बाई कृष्ण लिम्बू सर्च गरेपछि चाहिँ भेटिन्छ यो गीत हामी बजाएर सुन्छौँ तर त्योभन्दा अगाडि तपाईँको आवाजमा अलिकति सुन्छौँ कृष्णजी ओके म ट्राई गर्छु भनिदेऊ यो माया नै हो भनिदेऊ यो माया नै हो आँखा छिम्लेर जब महसुस गर्छु किन किन मेरो वरिपरि तिमीलाई पाउँछु आँखा छिम्लेर जब महसुस गर्छु किन किन मेरो वरिपरि तिमीलाई पाउँछु उ उ उ भनिदेऊ यो माया नै हो जब महसुस गर्छु किन किन मेरो वरिपरि तिमीलाई पाउँछु आँखा चिम्लेर जब महसुस गर्छु किन किन मेरो वरिपरि तिमीलाई पाउँछु
बाणी मीडिया नेटवर्क को बेस स्टेशन सीजेएमसी एफएम 106 मेगाहर्ट्ज काठमाडौं मण्डी कटार के स्टूडियो बाट कार्यक्रम म्यूजिक एंड मोर मा छौं हामी र म्यूजिक एंड मोर मा आज हामीसँग हुनुहुन्छ जन्मस्थान दमक हुनुभएका गायक कृष्ण लिम्बू र उहाँको आइडेन्टिटी धेरै छ गायक मात्र हुनुहुन्न संगीतकार हुनुहुन्छ गीतकार हुनुहुन्छ गिटारिस्ट हुनुहुन्छ सबैभन्दा पहिला चाहिँ उहाँ गिटारिस्ट नै हुनुहुन्थ्यो यहाँभन्दा अघि तपाईँले सुन्नुभयो भने पक्कै पनि थाहा पाउनुभयो होला कृष्णजी फेरि एकपटक स्वागत छ यहाँलाई थ्याङ्क यू अनि संगीत क्षेत्रमा भनेपछि त घरको कुराहरू नकार्दै आउनु त गाह्रो भयो होला नि धेरै धेरै नै गाह्रो भएको थियो किनभने यता काठमाडौँमा नि मेरो दिदी हुनुहुन्थ्यो दिदी हुनुहुन्थ्यो र यता काठमाडौँ दिदीलाई नि भेट्न आएको थिएँ म आउँदाखेरि यतै भुलिए भनौँ किनभने यता डोरेमी थियो डोरेमी म्युजिकमा पनि मैले क्लास जोइन गरेँ र एउटा मलाई चाहिँ यही अलमली नै एउटा बहाना पनि भिडियो क्लास जोइन गरेपछि र यतै यतै भए क्लास जोइन गर्नुभयो त्यसपछि चाहिँ यतै यतै अलमली नै बहाना गर्नुभयो अनि घरमा के भनेर ढाँट्नु भयो त उता मम्मी बाबालाई होइन अब छोरो पनि ठुलो भइसक्यो है पक्कै राम्रै कामै गर्दै गर्ला भन्ने उहाँले नि त विश्वास गर्नुभयो अनि यहाँ क्लास गर्न थालेपछि मेरो चाहिँ त्यही अनुसारको एउटा माहौल भयो राम्रो राम्रो गिटारिस्टहरूसँग एउटा सङ्गत भयो भनौँ त्यही भएर त्यति काठमाडौँमा यति वर्ष बितेको थाहा नै भएन कति वर्ष बिताइसक्नु भएको छ एक दशक पुरा भइसक्यो एक दशक पुरा गरिसक्नु भएको छ काठमाडौँमा एक दशक अगाडिको काठमाडौँ र अहिलेको काठमाडौँमा के फरक पाउनु भएको छ तपाईँले पहिला भनेको एक दशक अगाडिको स्ट्रगलमै बित्यो त्यतिखेर गर्दाखेरि स्ट्रगलको टाइममा हर कुरा भनौँ टाइट थियो भनौँ न होइन हर कुराको अभाव थियो अहिले नि त्यस्तो सफिसियन्ट त भन्नु खोजेको होइन र पहिला भन्दा चाहिँ अहिले आफूलाई पनि धेरै भनौँ न राहतै मिलेछ यो कुरामा किनभने अहिले आफै सेल्फ डिपेन्डेन्ट भयो अहिले आफूले जे गर्छु गिटार बजाएर तपाईँ बाँचिरहनु भएको छ पहिला अब कस्तो भने पकेट खर्च पनि हुँदैन थियो किसिमले घरमा भन्नु नि अप्ठ्यारो अहिले आफैले केही गरिरहेछु धेरै सजिलो छ आफ्नै अब घरमा नि कसैले चित्त दुखाउनुहुन्न आफै गरिरहेछ भनेर अब त घरमा हेर्नु पर्यो नि छोरा भन्ने कुरा आउँछ क्या हुँदैन अहिले आफै हेरिरहेछु आफूले सक्दो घर परिवारलाई हेर्छु भन्नुभयो अनि तपाईँको फ्यामिलीमा चाहिँ को हुनुहुन्छ खास अहिले गरेर चाहिँ मेरो दाइहरू हुनुहुन्छ र सबैभन्दा खास कान्छो चाहिँ मै हो मेरो गार्जेन म आफै भन्छु आफूलाई किनभने मेरो बाबा आमा चाहिँ हुनुहुन्न पहिला बित्नुभएको बाबा बित्नुभएको चाहिँ एक वर्ष भयो ठ्याक्राकै यो साउनमा एक वर्ष पुरा भयो मैले आफैलाई गरिरहेको छु जुन एउटा त्यो नै एउटा जिम्मेवारी हो जस्तो लाग्छ त्यही ठान्नुहुन्छ तपाईँ भनेपछि वातावरणको हिसाबले चाहिँ एक दशक अगाडिको काठमाडौँ र अहिलेको काठमाडौँमा के फरक पाउनु भएको छ वातावरण के थियो हरियाली कस्तो थियो अहिले कस्तो लाग्छ यहाँलाई होइन त्यतिखेर अब अलिक घरहरू पनि थोरै थियो होइन तपाईँको प्रदूषणहरू पनि सायद लाग्छ धेरै नै कम थियो होइन अनि तपाईँको सवारी साधनहरू पनि धेरै कम थियो मान्छेहरू अलिक कम थियो अहिले हर कुरा महँगीहरू कम थियो अहिले हर कुरा बढिसकेछ समग्रमा भन्नु पर्दाखेरि धेरै कुरा बढिसकेछ सबै कुराहरू बढेको देख्नुहुन्छ भनेपछि दस वर्षले तपाईँ सङ्गीतमा क्षेत्र दस वर्ष लागिरहँदाखेरि सङ्गीतले तपाईँलाई धेरै कुरा सिकायो हजुर पक्कै पनि सिकाएको विशेष महत्वपूर्ण कुरा चाहिँ के जस्तो लाग्छ सङ्गीतले सङ्गीतले सिकाएको चाहिँ म आफैलाई लागेको चाहिँ एउटा व्यवहारिक हुनु पर्दो रहेछ सङ्गीत मात्र होइन मान्छेको जीवनमा सबैभन्दा ठुलो कुरो व्यवहारिक हुनु जरुरी छ सङ्गीतले मलाई मेरो लाइफलाई चाहिँ धेरै चेन्जै गराइदियो किनभने मैले लाइफमा कहिले पनि कमाउँछु यसरी सङ्गीतमै लाएर कमाउँछु होइन सङ्गीतमै इस्टाब्लिस हुन्छु भन्ने सोचेको थिइनँ पहिला जुन फ्रिलान्सर भएर हिँडिन्थ्यो होइन सङ्गीतले मेरो जीवनमा चाहिँ एउटा बन्ध नै बाँधिदियो भनौँ अब कता हिँड्ने डुल्ने एउटा हुन्छ नि एज हुन्छ प्र्याक्टिसमै बित्यो त्यतिखेर त्यो जुन आफ्नो एउटा एज थियो त्यो सबै प्र्याक्टिसमै बित्यो जब एज अलिकति टिनेज कट्यो त्यसपछि आफै केही गर्नु पर्दो रहेछ यो कुरा चाहिँ सबै सङ्गीतबाटै सिकेँ मैले सङ्गीतले तपाईँलाई यस्ता कुराहरू दिएको छ धेरै कुराकानी अझै पनि बाँकी छ भन्नुहोस् यति बेला तपाईँको हामी अर्को एउटा गीत सुन्छौँ कुन चाहिँ गीत सुनौ निरज लामाको यो शब्द सङ्गीतै मेरो रहेछ निरज लामा हजुर तिमी बिना भन्ने गीत रहेछ र यो गीत पनि निकै राम्रो बजिरहेछ भनौँ सबैले मन पराइदिनु भएको छ यो गीत हजुर यो गीत चाहिँ तपाईँले कसरी लेख्नु भएको थियो कसरी कम्पोज गर्नुभएको थियो कस्तो गीत हो यो गीतको बारेमा केही कुरा भन्नु न आफूले गाउन छोडेर किन निरज लामालाई नै दिनुभयो
होइन यो गीत कस्तो भयो, निरज लामाको पहिलोकै एल्बममा नि मैले तिन चारवटा काम गरिसकेको थिएँ, सेकेन्ड एल्बममा चाहिँ एल्बममा उहाँले चाहिँ सबै भनौँ कमर्सियल नम्बर डान्सिङ नम्बर गीत गर्ने भन्नुभएको थियो, त्यही अनुसारको गीतहरू मैले गरेर आएको थिएँ र लभसँग एउटा गर्ने भनेपछि मैले यो गीत चाहिँ उहाँको लागि नै तयार गरेको हो, एकदम मेलोडिस टाइपको गीत चाहिएछ भन्नुभएको थियो, त्यही भएर यो गीतको जन्म भयो भनौँ न। त्यो कारणले गर्दाखेरि चाहिँ यो गीतलाई जन्माइदिनु भयो होइन त। ठिक छ, अहिलेको लागि हामी यही गीत सुन्छौँ कार्यक्रम म्युजिक एन्ड मोरमा। म बास्तुको के अर्थ छ र तिमी बिना म बास्तुको के अर्थ छ र तिमी बिना म बास्नु के अर्थ छ र हेर शून्य लाग्छ तिमी बिना यो धरती आकाश तिमी बिना तिमी बिना मेरो सास तिमी हो मेरो आत्मा तिमी मेरो आशा तिमी हो भरोसा तिमी तिमी नै हौ मेरो जिन्दगी तिमी मेरो जिन्दगी तिमी मेरो जिन्दगी अतिन्छ मेरो मन बढ्छ धड्कन जब तिमी मेरो सामु हुन्नौ खोजिरहन्छ आँखाले तिमलाई बिन्ती टाढा नभइजाऊ अतिन्छ मेरो मन बढ्छ धड्कन जब तिमी मेरो सामु हुन्नौ खोजिरहन्छ आँखाले तिमलाई बिन्ती टाढा नभइजाऊ मेरो मुटु तिमी हो ढुकढुकी तिमी सपना तिमी हो कल्पना तिमी तिमी नै हौ मेरो जिन्दगी तिमी मेरो जिन्दगी तिमी मेरो जिन्दगी the one I can't live without I can't live without jalan huncha yo chhati bhitra jab aru sanga hunchau timi anautho yo pagal pan lai sambhalu bhana kasari jalan huncha yo chhati bhitra jab aru sanga hunchau timi anautho yo पागल पनलाई सम्हालो भना कसरी मेरो गीत तिमी हौ सङ्गीत तिमी मेरो खुसी तिमी हौ हौसला तिमी तिमी नै हौ मेरो जिन्दगी तिमी मेरो जिन्दगी तिमी मेरो जिन्दगी तिमी बिना म बाँच्नुको के अर्थ छ र म्युजिक एन्ड मोर
बाणी मीडिया नेटवर्कको बेस स्टेशन CJMCFM 106 मेगाहर्ज काठमाडौँ मण्डीका टारको स्टुडियोबाट कार्यक्रम म्युजिक एन्ड मोरमा हामी बोलिरहेका छौँ। म योजना छु, हाम्रो साथमा पाहुना हुनुहुन्छ गायक, संगीतकार, गीतकार, गिटारिस्ट हुनुहुन्छ कृष्ण लिम्बू। फेरि एकपटक स्वागत छ यहाँलाई। थ्याङ्क यू सो मच। तपाईँलाई यति धेरै आइडेन्टिटी मध्ये एउटा मात्रै छान कृष्ण भनेर कसैले भन्यो भने तपाईँ के छान्नुहुन्थ्यो, के रोज्नुहुन्थ्यो? त्यो त एकदमै गाह्रो हुन्छ किनभने होइन यो सबै मेरो लागि सबै एकदम महत्त्वपूर्ण छ। तर सुरुमा चाहिँ म गिटारिस्ट भएको कारणले गर्दाखेरि पहिलेदेखि एउटा मेरो परिचय चाहिँ गिटारिस्ट नै छ भनौँ अहिलेसम्म। कृष्ण लिम्बू गिटारिस्ट है। गिटारिस्ट भने भनौँ आफ्नो गाउँठाउँ, आफ्नो साथीहरूले होइन छरछिमेकी जति पनि हुन्छ नि आफ्नो सबैले चिन्ने भनेको गिटारिस्ट भनेर नै हो पहिलादेखि। यी चिन्नुदेखि बाहेक अरू कुरा गर्ने हो भने तपाईँ यी पेसा यी चिजहरूमा सबैभन्दा बढी इन्जोय गीत गाउनमा गर्नुहुन्छ कि सङ्गीत गर्नमा गर्नुहुन्छ कि गीत लेख्नमा गर्नुहुन्छ कि गिटार बजाउनमा? यो सबै कुराहरू एक आपसमा भनौँ एकदम रिलेटेड नै छ र यसमा चाहिँ छुटो नै मिल्दैन। मेरो लागि चाहिँ नङ्ग्रा मासुको सम्बन्ध यस्तो छ, सबैमा म एकदम इन्जोय गरेर काम गरिरहेको हुन्छ। अहिलेसम्म सबैभन्दा बढी रमाएको चाहिँ गिटारमै हो। गिटारमै होला होइन, गिटार बजाउनु, गिटार बजाएपछि म सबै कुरा भुलिहाल्छु भनौँ। हजुर, गिटार नन स्टप कति घन्टासम्म बजाउनु भएको छ? अहिले त त्यस्तो भ्याइँदैन होइन, किनभने पहिला प्र्याक्टिस गर्दा चाहिँ जहिले पनि म 7 घन्टा त्यस्तो चाहिँ प्र्याक्टिस गर्थेँ। अब कहिले 4-5 घन्टा पनि, पहिला 4-5 घन्टा हुन्थ्यो, कहिले 10-11 घन्टा पनि बजाइन्थ्यो होइन। समग्रमा भन्नुपर्छ एउटा टाइम 7 घन्टा चाहिँ मेरो बित्थ्यो दिनमा गिटार। हजुर, भनेपछि त्यो गिटारहरू बजाउँदै हातमा एकदम घाउ हुने पनि हुन्छ, भयो कि भएन स्टार्टिङमा? मेरो हातमा चाहिँ एउटा सानो त्यो तारले खाएर एउटा सानो यसो औँलाहरू देखाउनु त एकदम गाह्रो हुन्छ भन्छ, पिलो यस्तो आएको थियो यहाँनिर। हजुर, पछि त्यो चाहिँ एउटा खिलै बनाएको थियो भनौँ। हजुर, खिल बनाएको थियो, पछि बिस्तारो त्यो मैले खिलै निकालेँ। त्यो त्यसो गर्दाखेरि त्यो खिल निकाल्दाखेरि गहिरो भएको थियो, पछि मासु आएपछि पुरिँदै गयो, घाउै भएको थियो। अहिलेसम्म छ, अहिलेसम्म छ, त्यो देखिरहेको छु मैले, अहिलेसम्म रहेछ। अनि त्यो गिटार बजाउनेहरूको हात चाहिँ अलिकति त्यो स्ट्रङ भइसकेको हुन्छ भने चाहिँ नङ पनि पाल्न हुँदो रहेछ है, मैले देखिरहेको छु। यदि कोही एकदमै गिटार सिक्न चाहन्छ भने चाहिँ के गर्यो भने चाहिँ चाँडो सिक्छ? तपाईँले अब यति धेरै वर्ष गिटारमा बिताइसक्नु भएको छ, तपाईँले टिप्स दिनु न। मलाई लागेको छ कस्तो नियम अनुसार सिक्नुपर्छ। जस्तो मैले 7 घन्टा बजाएँ अथवा 8 घन्टा बजाएँ, जे पाए त्यही बजाएँ, त्यसको त्यति भ्याल्यु छैन, त्यो टाइमको वेस्टेज हो जस्तो लाग्छ मलाई। बरु 1-2 घन्टा बजाउनुहोस् होइन, मेन तपाईँ चाहिँ नियम अनुसार बजाउनुहोस्, त्यसले जित्छ। त्यो नियम चाहिँ आजभोलि गुगलतिर युट्युबतिर पनि पाइन्छ कि अथवा गुरु कहीँ धाउन पर्छ? अवश्य पाइन्छ, युट्युबमा अहिले सबै कुरा युट्युबमै सर्च गर्न सकिन्छ। तर कति कुरा बुझ्न गाह्रो हुन्छ, बुझाउने एकजना गुरु भयो भने राम्रो, गुरु भइदियो भने एकदम सजिलो हुन्छ। ठिक छ, हामीसँग धेरै कुराकानी बाँकी छ, यति बेला अर्को एउटा गीत सुन्ने बेला भएको छ तपाईँको। यो गीत छ आदि याकथुम्बाको सेकेन्ड एल्बम सम्बोधन एल्बमबाट हो। हजुर, यो गीत चाहिँ हेरिरहँ लाग्छ तिमीलाई, यो गीतको शब्द सङ्गीत पनि मेरै हो र यो प्रोमोसनल सङ्ग हो र यसको भिडियो पनि तपाईँ हेर्न सक्नुहुन्छ युट्युबमा, हेरिरहँ लाग्छ तिमीलाई भाइ आदि याकथुम्बा भनेर। यो गीत चाहिँ म सुनाउन चाहन्छु। यो गीत कस्तो गीत हो, कस्तो बेला लेख्नु भएको थियो, यो गीतको बारेमा नि भन्नुहोस् न। यो गीत बनाउँदा चाहिँ मैले उहाँ आदि याकथुम्बा अहिले पनि क्यानाडामा हुनुहुन्छ, त्यति पनि क्यानाडामै हुनुहुन्थ्यो र उहाँले यो गीतको लागि चाहिँ मलाई चाहिँ एउटा गीत राम्रो गीत बनाइदिनु पर्यो भनेर फोनमा कुरा भएपछि लभसँगै भनेपछि अलिकति आधुनिक फ्लेभर उहाँको स्वर चाहिँ त्यसमा म्याच हुन्छ। मैले त्यस्तो टाइपको गीत त बनाएको थिइनँ किनभने मलाई विश्वास पनि गर्नुभएको थिएन अरूले यस्तो टाइपको गीत बनाउँछ र तिमी त गिटार बजाउने पप गीत गाउने मान्छे भनेर। तर यो गीत भएपछि सबै अचम्म मान्नुभएको थियो र यसको रेकर्ड चाहिँ हामीले A1 म्युजिसियनमा गरेको थियौँ र रेकर्डिस्ट दाई किशोर थापा दाई पनि खुसी हुनुभएको थियो यस्तो टाइपको गीत पनि गर्दो रहेछ भनेर। र यो गीत चाहिँ विशेष आदि याकथुम्बाको लागि नै बनाएको थिएँ मैले। ठिक छ, यो लभ सङ नै हो। हजुर, लभ सङ। अहिलेको लागि हामी यही गीत सुन्छौँ म्युजिक एन्ड मोरमा। संगा
आउनु लाज्ने तिमी हार्छौ कि आउनु लाज्ने तिमी मु हार्छौ कि बाणी मिडिया नेटवर्कको बेस स्टेशन CJMCFM 106 मेगाहर्ज काठमाडौँ मण्डीका टारको स्टुडियोबाट कार्यक्रम म्युजिक एण्ड मोरमा हामी बोलिरहेका छौं। हामीसँग कुराकानी गरिरहनु भएको छ बहुमुखी प्रतिभाका धनी गिटारिस्ट गायक संगीतकार गीतकार कृष्ण लिम्बु। यहाँलाई फेरि एकपटक स्वागत छ। थ्याङ्क यू। तपाईँको जन्मस्थानको बारेमा केही कुरा भनिदिनुहोस्। जन्म चाहिँ मेरो इन्डियामा भएको राजस्थानमा, किनभने बाबा इन्डियन आर्मी हुनुहुन्थ्यो। तर म सानै हुँदाखेरि नेपाल आएको थिएँ, त्यस्तो सानो हुँदा 5-6 वर्षको थिएँ र दमकमा हामी आएर बस्यौँ र दमकमै छौँ अहिलेसम्म। हजुर। अनि बच्चा बेला तपाईँको स्वभाव कस्तो थियो अरे? म एकदम लजाउँथेँ बच्चाबाट। घरमा अब पाहुनाहरू आउँदा एकदम रमाइलो लाग्ने, तर लजाउने, पर भाग्ने, एकदम लजाउँथे भनौँ न। र पछि गिटार सिक्दा पनि मलाई अरूले गीतहरू गाउनु लाउँथ्यो होइन, तिम्रो गीत राम्रो लाग्छ, राम्रो छ अरे अरूले भन् यस्तो सुनेको भन्दाखेरि गाउनु लाउनुहुन्थ्यो। त्यतिखेर पनि लाज लाग्थ्यो मलाई, एकदम शिर झुकाएर मतलब हुन्छ नि आँखा त्यो जुदाएर गाउनु सक्छ, आँखा जुदाएर नसके पनि तपाईँ गीत चाहिँ गाइदिनु हुन्थ्यो।
यो गिटार बजाउने रहर चाहिँ तपाईँलाई कसरी आएको थियो त यसो सम्झिँदा अहिले? यो प्रश्नकोलाई चाहिँ एकदम धेरै धन्यवाद तपाईँलाई. मेरो छेउमा चाहिँ पल्लो घरमा सुमन दाई सुभाष दाई भन् हुनुहुन्थ्यो. उहाँ सानैदेखि काठमाडौँ पढ्नुभएको थियो र हाम्रोमा त्यस्तो माहौल थिएन गिटार त्यस्तो सङ्गीतको पहिला हाम्रो बेलामा. अनि उहाँ काठमाडौँबाट गएपछि उहाँसँग गिटार हुन्थ्यो र बजाउनुहुन्थ्यो र म स्कुलबाट भागेर डाइरेक्ट दाईहरूकोमा जान्थेँ. अनि टाईहरू फुकाउँथेँ, ब्यागमा राख्थेँ, दाईकोमै बस्थेँ, घरबाट सोच्थेँ स्कुल गयो भनेर. अनि कसरी बजाउँछ अनि दाईहरूले बजाउनु छोडेपछि चाहिँ खाटमुनि गिटार आयो भने हामीले बिगारिदिन्छु भनेर होइन बच्चाहरू अब नजान्नेहरूले बिगार्छ कि भन्ने हुन्छ नि त. अनि त्यहाँबाट निकालेर बजाउँथेँ म, फेरि दाईहरू आएपछि फेरि लुकाइदिन्थेँ. बिस्तारो दाईहरूलाई इन्ट्रेस्ट रहेछ भनेर ल यसरी बजाउनु पर्छ भनेर सिकाउनुहुन्थ्यो. त्यसपछि उहाँहरूको साथी मनिष गिरी दाई भन्ने मेरो खास मेरो लाइफकै पहिलो टिचर हुनुहुन्छ, म्युजिक टिचर. उहाँबाट मैले ब्लुज, वेस्टर्न क्लासिकल नोटेसनहरू सबै सिक्ने मौका पाएँ. उहाँ आउनुहुन्थ्यो भेट्न, उहाँहरूको एकदम सानैदेखिको साथीसँगै काठमाडौँ पढेको, उहाँ चाहिँ प्रोफेसनल गिटारिस्ट पहिलेदेखि यहाँ, पछि केयु म्युजिक कलेजमा पनि पढ्नुभएको. उहाँले मलाई दुई चारवटा कड सिकाएर जानुहुन्थ्यो, फेरि त्यस्तै एक वर्षमा आउनुहुन्थ्यो, फेरि दुई चारवटा कड पछि मैले सिक्दै गएँ, पछि काठमाडौँ आएर उहाँसँग सिकेँ. त्यसरी मनिष गिरी हजुर त्यसपछि उहाँसँग सिकिसकेर उहाँले अब मबाट सिक्नुपर्ने कुराहरू सिकिसक्यो. अब एकताल अरू राम्रो टिचर नै होइन सोच्ने हो कि भनेर भन्नुभएको थियो. त्यसपछि उहाँले चाहिँ खास मलाई किशोर गुरुङ सरसँग वेस्टर्न क्लासिकलको लागि सिक्ने हो कि भनेर भन्नुभएको थियो. उहाँ किशोर गुरुङ सर हुनुहुन्न थियो, प्रायः बाहिरै हुनुहुन्छ उहाँ त. अनि डोरेमी जोइन गरेको थिएँ मैले. अनि त्यसपछि हामी त्यो बच्चा बेलाको जाँदा जाँदै गिटारतर्फ लाग्यौँ. अनि टिनेजमा कस्तो हुनुहुन्थ्यो नि तपाईँ? टिनेजमा म टिनेजमा नि एकदम लजाउने थिएँ, पछि अहिले पनि त्यस्तो त होइन, अलि लजाउने त छु तर पहिलाभन्दा अलिक कम छु, किनभने अब यो फिल अलिकति ओपन खुल्नु पर्दो रहेछ होइन. म पहिले पनि कस्तो थियो भने केटीहरूसँग चाहिँ प्रायः बोल्दिनँ थिएँ स्कुल लाइफमा. म कहिले पनि केटीहरूसँग बोलिनँ, आफ्नै क्लासको छ नि बोलिनँ, लजाउँथेँ, धेरै नै लजाउँथेँ, धेरै नै लजालु. टिनेजमा प्रेममा पर्नु भयो अवश्य पनि. त्यो टिनेजको प्रेमको एक्सपिरियन्स सेयर गर्नु न, के हुँदो रहेछ, फिल हुन्थ्यो यस्तो थियो. एकजना थियो जसलाई चाहिँ म एकदम मन पराउँथे, तर मैले मन पराउनु भन्दा नि मेरो साथीले चाहिँ एकदम मन पराउँथ्यो. अनि ऊ चाहिँ मेरो क्लोज भएको कारणले गर्दाखेरि साथीले चाहिँ अब मलाई उसको बारेमा सोधिरहेको थियो. अनि पछि चाहिँ उसलाई फेरि उसको साथीले तिमीलाई त कृष्णले मन पराउँछ भनेर त्यति गफ लगाइदिनु भएछ. उहाँले चाहिँ अब उसले चाहिँ मेरो बारेमा एकदम सोच्न थालेछ हो कि होइन भनेर. मलाई त्यो कुरा थाहा नै थिएन, त्यो प्रपोज त कसले पनि गरेको होइन, तर आक्षेप त्यतिखेर भयो, आफै त्यस्तो भएको थियो हजुर. अनि अहिले त ब्रेकअप भइसक्यो कि स्टिल हुनुहुन्छ? ब्रेकअप भन्नु त्यतिखेर त्यस्तो बुझ्ने एउटा हाम्रो सोच त्यस्तो अगाडि थिएन भनौँ, भनौँ त्यति साह्रो बुझ्ने थिएनौँ, त्यस्तो म्याच्योर थिएन हामी. पछि आफ्नो आफ्नो एउटा पढाइले गर्दा पनि छुट्टिनु परेको थियो. अनि यो माया भन्ने कुरा चाहिँ जति क्लोज भयो होइन त्यति बढ्दै जाँदो रहेछ, टाढो भएपछि सायद मलाई त्यस्तो फिल भयो हजुर होइन. मलाई लागेको चाहिँ टाढो भएपछि अलिकति रिलेसन अलिक पर पर अब अरूसँग क्लोज हुन पुग्यो, त्यसरी नै बित्यो भनौँ न. अनि हुन्छ नि अब त्यो बेलाको टिनेजको प्रेम र अहिलेका टिनेजरहरूले गरेको प्रेममा चाहिँ त्यहाँले के फरक पाउनु भएको छ? अहिले चाहिँ मैले देखेको अब सबैलाई मैले त्यस्तो भन्नु खोजेको होइन होइन, सबैको लाइफमा त्यस्तो पर्दैन, कति अहिले त फेसन जस्तो भइसकेर त्यस्तो पनि भइसकेछ होइन. अनि ब्रेकअप गरिदियो त्यो हर्ट हुने पनि टाइमै हुँदैन, कति डिस्को हुन्छ अब डान्स पार्टी सबै जोइन गर्नु मन पराउँछ त्यसमा होइन, त्यसमा एक्लै जाने कुरा पनि भएन, अहिले फेसन जस्तो पनि भइसकेछ कति कुरा चाहिँ. लभ चाहिँ फेसन भएको देख्नु हजुर त्यस्तो देख्छु. फेरि मैले त्यो सबैलाई भन्नु खोजेको होइन, कतिको मन त्यस्तो छैन होइन, साँचो छ कसैको मन, त्यसरी कसैलाई हर्ट चाहिँ गर्नु हुँदैन. मैले देखेको धेरै जस्तो त्यस्तो पनि छ कि जस्तो लाग्छ मलाई. ल ठिक छ, आफ्नो लभ लाइफ पनि सुनाउनु भयो यहाँलाई, थ्याङ्क यू होइन, स्पेसली टिनेजको बारेमा पनि सुनाउनु भयो. अनि अब सङ्गीत क्षेत्रमा आउन चाहनेलाई चाहिँ तपाईँ के सल्लाह सुझाव दिनुहुन्छ? तपाईँले एक दशक बिताइसक्नु भएको छ, अब उहाँ कतिको अब डेडिकेसन हुनुहुन्छ म्युजिकमा, डेडिकेटेड कतिको भएर लाग्नु भएको छ होइन. फेरि अहिले त्यो मात्रै नभएर अब रियालिटीको कुरा चाहिँ के हो भने पैसा चाहिँ चाहिँदो रहेछ, किनभने तपाईँ राम्रो गाउनुहुन्छ, तपाईँ कति दिन स्ट्रगल गर्नुहुन्छ होइन, कसलाई तपाईँको आवाज सुनाउनुहुन्छ, गाह्रो छ. यहाँ सबैले तपाईँलाई एउटा भनौँ न सान्त्वना दिने, हौसला दिने मात्रै हो, तपाईँलाई कसले खुलेर फाइनेन्सियली सपोर्ट कसले गर्छ गर्दैन, यदि तपाईँसँग पैसा छैन भने. त्यही भएर
पैसाको एकदम जरुरत छ, हुन त लाइफमै छ होइन, पैसा बिना केही हुँदैन, तर म्युजिकमा नि एकदम पैसा धेरै खर्च छ। जस्तो तपाईँ रेकर्डिङ गर्नु, कम्पोजरसँग एउटा गीत किन्नु, लिरिसिस्टलाई लिरिक्स लेख्नु लाउनु, अरेन्जर कहाँ जानु, म्युजिसियनहरूलाई पैसा दिनु, स्टुडियोमा दिनु, त्यो मात्रै भएर हुँदैन। अहिले भिडियो हेर्ने जमाना आइसकेछ, भिडियो खर्च गर्नु, भिडियो बनाउनु, फेरि प्रमोसन खर्च गर्नु धेरै गाह्रो छ, सबै कुराहरू गाह्रो छ। त्यही भएर सोच विचार गरेर आउँदा अनुरोध गर्नुहुन्छ हजुर। अनि फेरि त्यो मात्रै भएर यदि तपाईँ सक्षम हुनुहुन्छ भने होइन अवश्य पनि यो ठाउँमा आइपुग्नुहुन्छ। फेरि त्यसको मतलब यो होइन कि मैले तपाईँलाई फ्रस्ट्रेट गराउनु खोजेको होइन, पक्कै पनि तपाईँको एक्सपिरियन्स सेयर गर्नुभएको हो नि। कृष्ण लिम्बूका आगामी योजनाहरू के के छन् त? अहिले मैले नयाँ गीत गरिरहेछु, यो यही साउन्ड सेकेन्ड विकतिर मेरो सुटिङ छ, मेरो आफ्नै शब्द सँगै तर मेरो आफ्नै आवाजमा निलो त्यो गगनमा, र यसको डिरेक्सन चाहिँ र प्रवीण दाईले गरिराख्नु भएको छ, र प्रवीण श्रेष्ठ, र माया नै हो गीत पनि उहाँले नै गर्नुभएको, र हामी चाहिँ उहाँ एउटा राम्रो अरेन्जर पनि हुनुहुन्छ, र उहाँको आफ्नै स्टुडियो छ पल्स स्टुडियो अनमनगरमा, र हामी चाहिँ पहिलेदेखि एउटा सहकारी भएर काम गरिरहेको थियौँ। उहाँको अरेन्जमा मैले गिटार बजाउने, मलाई धेरै सपोर्ट गर्नुहुन्छ, उहाँले नै गर्दै हुनुहुन्छ, सपोर्टिङ ह्यान्ड्सहरू पाउनु भएको छ। जाँदा जाँदै त हामी तपाईँको एउटा गीत सुन्दै जान्छौँ। म सुमन कोयु, सिङ्गर सुमन कोइदाईको बाँधन मलाई भन्ने गीत सुनाउन चाहन्छु, र यो गीतको शब्द सङ्गीत पनि मेरै छ, र यो गीतको बारेमा थोरै भनौँ भनौँ न। सुमन दाईलाई मैले भन्नुपर्दा उहाँ चाहिँ खास एकदम मोडी छ हुनुहुन्छ, र पहिला म रेज ब्यान्डमा पनि थिएँ, त्यतिखेर हाम्रो सोधिसके सबै फुलहरूसित मोडलिङ गर्नुभएको थियो, र त्यसपछि उहाँले री इन्ट्री एल्बम पनि निकाल्नु भएको थियो, र उहाँको 4-5 वर्ष ग्याप भएको थियो, र हाम्रो त्यति भेट पनि भएको थिएन, कहिले काहीँ हुन्थ्यो, र फोन गर्नुभयो, भाइ कहाँ छौ भनेर, घरमा छु, मलाई बाहिर निस्किन लागेको भने चाहिँ उहाँले एकछिन भेट्नुपर्नेछ, मलाई एउटा गीत चाहिरहेछ भन्नुभयो। ए हुन्छ नि त, म स्टुडियो गएको, भोलि भेटौँ न, होइन अहिले नै भनेर उहाँ घर आइपुग्नु भयो, पर्खिनु लाएर, अनि ल अहिले नै गीत सुनौ भने, अनि गीत त मसँग दुइटा छ अहिले होइन दाइ, एकदम टाइम चाहिँ टाइट छ भने जबरजस्ती लगेर जानुभयो, अनि गीत उहाँले चाहिँ बाँधन मलाई गीत एकदम मन पराउनु भयो, एकदम छिटो काम भयो, र राजन इसान दाई कहाँ पुग्यौँ अरेन्जको लागि, यसको डिरेक्सन चाहिँ आलोक निम्बाङ दाईले गर्नुभयो, अनि यो छिटो काम भएको, र मिठो गीत भन्यो हैन, एकदम मुडी पनि हुनुहुन्छ, उहाँसँग काम गर्नुको छुट्टै मजा हुन्छ, पक्कै पनि पक्कै पनि। कृष्णजी एकदम व्यस्त भइकन पनि आइदिनु भयो यहाँलाई, थ्याङ्क यू सो मच। जाँदा जाँदै आफ्नो शुभचिन्तकहरूलाई केही भन्न सक्नुहुन्छ? विशेष गरी म सिजिएमसी एफएम अनि योजना पुरी तपाईँलाई मलाई यसरी बोलाइदिनु भयो, 2-4 शब्द राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद, र जति पनि हाम्रो कुराकानी सुनिराख्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद, र सङ्गीत नेपाली सङ्गीतलाई माया गरिदिनुहोस्, मेरो गीतलाई मात्र भन्नु खोजेको होइन होइन, सबैको गीतलाई, नेपाली गीत सङ्गीतलाई सुनिदिनुहोस्, माया गरिदिनुहोस्। हाम्रो साथैमा रहेर सुनेर बस्नुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै सकियो आजको लागि म्युजिक एन्ड मोर। प्राविधिक साथीद्वयलाई पनि धेरै धेरै धन्यवाद जान्छौ। म योजना अनि आजको हाम्रा पाहुना गायक कृष्ण लिम्बू, एकेश्वरमा भन्छौ नमस्ते। बाँधन मलाई तिम्रो न्यानो अंगालोमा, बाँधन मलाई तिम्रो न्यानो अंगालोमा, दुई मुटु ए हुने गरी चुमन मलाई तिम्रो, गुलाबी ओठले तिमी छौ, तिमी छौ अब मेरो, तिमी छौ, तिमी छौ, तिमी छौ अब मेरो,
एकै छिन तिमी सँग टाढा हुँदा समय बिताउन गाह्रो हुन्छ। एकै छिन तिमी सँग टाढा हुँदा समय बिताउन गाह्रो हुन्छ। तिमी हुन्नौ जब मेरो नजिक एक्लोपनको आवाज हुन्छ। थामिदेऊ हात मेरो यसरी तिमी कहिले न छुटिने गरी। बाँचेको छु हर दिन तिम्रै लागि, तिमी नै हौ मेरो खुसी। तिमी छौ अब मेरो, तिमी छौ, तिमी छौ, तिमी छौ अब मेरो, तिमी छौ। हिड्दा हिड्दै कतै थाके भने तिमीले साथ नछोडिदिनु। हिड्दा हिड्दै कतै थाके भने तिमीले साथ नछोडिदिनु। संसार जित्ने छु तिम्रो लागि, तिमी मलाई आट दिनु। सक्दिन सोच्न एक पल पनि तिमी बिना को जिन्दगी। लिन्छु तिम्रो नाम पहिलो शब्दमा, जिउने बहाना हो मेरो तिमी।